तपाईँ अहिले सुन्दै हुनुहुन्छ उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। अहिले बिहानको 6 बज्यो। नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी अर्जुन पोखरेलसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2079 साल असार 24 गते शुक्रबार, असार शुक्ल पक्षको नवमी तिथि, सन् 2022 जुलाई 8 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। सार्वजनिक ऋण वर्षेनी बढिरहँदा वैदेशिक अनुदान भने घट्दै प्रतिबद्धता अनुसार रकम भित्रन सकेन। खाद्यान्न मागको ठूलो हिस्सा धान्दै आएका मध्य पहाड़का फाँटहरू घर घडेरीमा परिणत। अहिले थोरै ठाउँमा मात्रै खेती, बचेका जग्गालाई कृषिका लागि उपयोग गर्न नसके खाद्य संकटको जोखिम। वैशाख यताका प्राकृतिक विपत्तिका घटना मध्ये चट्याङबाट ज्यान गुमाउनेको संख्या सबैभन्दा धेरै। घरलाई चट्याङ प्रतिरोधी बनाएमा जनधनको क्षति कम गर्न सकिने। सामान्य खर्चमा चाहिँ चट्याङ प्रतिरक्षी प्रणाली चाहिँ जडान गरेर ती घरहरूलाई चाहिँ सुरक्षित बनाउन सकिन्छ। तर त्यो नबनाउँदासम्म घरभित्र पनि हामी त्यति धेरै सुरक्षित रहँदैनौँ। तिब्बतको कुनै पनि मामिलामा नबोल्न भारतलाई चीनको चेतावनी। वार्ता र छलफलबाटै सीमा विवाद समाधान गर्न दुवै देशका विदेश मन्त्रीको जोड। र इङ्ल्यान्डसँगको पहिलो T20 क्रिकेट भारतले जित्यो, इङ्ल्यान्ड 50 रनले पराजित। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाएका कारण कानुनी सल्लाह र निशुल्क कानुनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 44 23 973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम, काठमाडौँ, नेपाल। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्स्योरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्स्योरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। सुन हे दिदी बहिनी, सुन दाजु भाइ, खाता खोल्नु नेपाल बैंकमा जुनी भारीलाई, बचत गरौँ नेपाल बैंकमा जुनी भारीलाई। कारोबार गर्न सक्छौँ बसी बसी घरमा, ढुक्क हुन्छन् सबैजना नेपाल बैंकको भरमा। समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। नेपाल पशु चिकित्सा परिषदको अत्यन्त जरुरी सूचना।
नेपाल पशु चिकित्सा परिषद ऐन 2055 र नियमावली 2075 बमोजिम नेपालमा पशु चिकित्सा सम्बन्धी व्यवसाय गर्न इच्छुक नेपाली वा गैर नेपाली पशु चिकित्सकलाई यस परिषदमा दर्ता गरी मात्र पशु चिकित्सा व्यवसाय गर्न र गराउन हुन अनुरोध छ। यस परिषदमा दर्ता नभई पशु चिकित्सा सम्बन्धी व्यवसाय गर्ने वा दर्ता नभएका पशु चिकित्सकलाई पशु चिकित्सा व्यवसाय गर्ने गराउने व्यक्तिलाई प्रचलित कानून अनुसार कारबाही हुने बेहोरा जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। काया कैरनमा अब खबरको सिलसिला। नेपालको सार्वजनिक ऋण वर्षेनी बढ़िरहँदा वैदेशिक अनुदान भने घट्दै गएको छ। अन्तर्राष्ट्रिय आर्थिक विकास सहायता परिचालनमा अनुदानको प्रतिबद्धता पनि कम हुँदै गएको छ। विदेशी दात्री निकायले प्रतिबद्धता जनाएको रकम समेत ल्याउन नसक्दा अनुदान घट्दै गएको हो। महालेखा नियन्त्रक कार्यालयका अनुसार चालू आर्थिक वर्ष 2078-79 को असार तेस्रो हप्तासम्ममा वार्षिक लक्ष्यको 23.17% बराबर मात्रै वैदेशिक अनुदान आएको छ। चालू आर्थिक वर्षका लागि विष्णु पौडेलले अध्यादेश मार्फत ल्याएको बजेटमा अनुदानबाट 63 अर्ब 37 करोड़ स्रोत बाहिरिने उल्लेख थियो। अर्थ सम्बन्धी अध्यादेशहरूलाई विष्णु पौडेलले अध्यादेश मार्फत ल्याएको बजेटमा अनुदानबाट 63 अर्ब 37 करोड़ स्रोत बेहोरिने उल्लेख थियो। अर्थ सम्बन्धी अध्यादेशहरूलाई प्रतिस्थापन गर्ने ल्याइएको विधेयक मार्फत जनार्दन शर्माले त्यसलाई 59 अर्ब 92 करोड़मा झार्नुभयो। बजेटको मध्यावधि समीक्षा मार्फत अर्थ मन्त्रालयले चालू आर्थिक वर्षमा प्राप्त हुने वैदेशिक अनुदानको लक्ष्य 9 अर्ब 92 करोड़ रुपियाँ घटाएर 50 अर्ब कायम गरेको थियो। आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्ने क्रममा चालू वर्षका अनुदान लक्ष्य पुनः संशोधन गरिएको थियो। त्यति बेलाको संशोधित अनुमान अनुसार चालू आर्थिक वर्षमा 24 अर्ब 80 करोड़ 91 लाख रुपियाँ बराबर अनुदान आउनु पर्ने हो। तर महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्कले अहिलेसम्मको वास्तविक वैदेशिक अनुदान प्राप्ति भने 13 अर्ब 88 करोड़ 33 लाख देखाउँछ। चालू आर्थिक वर्ष सकिन एक हप्ता जति मात्रै बाँकी छ। यस अवधिमा थप अनुदान आउने सम्भावना देखिँदैन। तर अहिलेसम्म आएको सबै अनुदान महालेखाको प्रणालीमा प्रविष्ट नभएकाले अहिले देखिएको भन्दा तथ्याङ्क बढी हुने अर्थ मन्त्रालयका सहसचिव तथा अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका प्रमुख ईश्वरी प्रसाद अर्याल बताउनुहुन्छ। जति हो त्यति आउन सकेन, तर एमसीसी मार्फत आएको लगायत अरू केही अनुदान शीर्षकको विवरण प्रणालीमा राखिएको छैन। त्यो राखेपछि तथ्याङ्क बढ्छ उहाँले भन्नुभएको छ। सरकारले हरेक वर्ष बजेट स्रोतमा वैदेशिक अनुदानलाई पनि देखाउने गर्छ, तर वैदेशिक अनुदानबाट स्रोत बेहोरिने भनी बजेटमा राखेका विकास आयोजनाको काम प्रभावकारी नहुँदा प्राप्ति रकम कम देखिएको हो। कान्तिपुरले खबर छापेको छ। दशक अघिसम्म खाद्यान्न मागको ठूलो हिस्सा धानेको मध्य पहाडका फाँटहरूको सौन्दर्य र ख्याति बेग्लै थियो। यति बेला हिउँदे मकै भित्र्याउने र धान रोप्नेको चटारो हुन्थ्यो, तर समयक्रममा यी फाँटहरू खेल मैदान, सडक र घर घडेरीमा परिणत भए। अहिले थोरै ठाउँमा मात्रै खेती हुने गरेको छ। प्युठानको नाम लिने बित्तिकै अहिले पनि धेरैको दिमागमा हराभरा र मनोरम झिमरुक फाँट घुम्ने गर्छ। बीचमा नदी, दायाँ बायाँ बाह्रै मास खेतीपातीले हरियाली, जिल्लाकै अन्न उत्पादनको भण्डार। तर अहिले यो फाँटको चित्र फेरिएको छ। जिल्लामै बढी अन्न उत्पादन हुने फाँट घरै घरले भरिन थालेको छ। जिल्लाको उच्च भागबाट बसाइ सरेर फाँटमा घर बनाउनेहरूको संख्या बढिरहेको छ। प्युठान नगरपालिकाको तथ्याङ्क अनुसार यस क्षेत्रमा वार्षिक झण्डै 300 वटा घर थपिने गरेका छन्। गाउँका बारी बाँझी राखेर यहाँ आउनेहरूको संख्या धेरै रहेको स्थानीयले बताएका छन्। योजनाबद्ध प्लानिङ गरेर घडेरी बिक्री गर्दा फाँट सकिन लागेको छ। अर्कोतर्फ झिमरुक नदीको कटानले चपेटामा परेको छ। झिमरुक नदीको कटान र अव्यवस्थित बसोबासले फाँट दिनानुदिन साघुरिँदै गएको छ। बिजुबारको खेल मैदानसम्मको बस्ती, जुम्री खोलापारीको बस्ती सबै पहिलेको फाँटमा बनेको छ। नयाँ बस्ती बढ्दै गएकोले फाँटको उब्जाउ भूमि मासिँदै गएको एकीकृत कृषि कार्यालयका प्रमुख भास्कर पौडेलले बताउनुभयो। 42,766 हेक्टर खेतीयोग्य जमिन रहेकोमा 22,175 हेक्टर क्षेत्रफलमा मात्रै अहिले खेती लगाइने गरेको छ। यस्तै पाल्पाको माथागढी 3 कसेनीका 69 वर्षीय मनबहादुर कुमारले जान्दा माडी फाँट वरपर घर नै थिएनन्। खेतीयोग्य जमिन थियो, सबै 2-3 बाली खेती गर्थे। अहिले 1 बाली मात्रै खेती हुन्छ। फाँट भए पनि गाई वस्तुका लागि गोठ, गाई वस्तु हेरालु गर्ने टहरा र वर्षायाममा ओतिन बनाएका गोठ हुन्थे। पाल्पा नगरपालिका 9 का 71 वर्षका तोलाकान्त ढकालको अनुभवमा खेतीयोग्य जमिन केही वर्ष यता मात्रै घर घडेरीमा
परिणत हुन थालेको हो। पाल्पाको रामपुर, माडीफाँट, कालीगण्डकी बेसी, पूर्व खोला, झडेवा लगायतका फाँटमा घर बनाउने क्रम बढिरहेको छ। पछिल्लो 10 वर्षमा खेतीयोग्य जग्गा मासेर घर घडेरी बनाउने क्रम बढेको हो। सबैभन्दा धेरै माडी फाँटमा घर घडेरी खरिद बिक्री भइरहेको छ। 5 वर्ष यता मात्रै माडी फाँटमा 500 भन्दा बढी घडेरी खरिद बिक्री भइसकेका छन्। रामपुर र कालीगण्डकी तटीय क्षेत्रका बस्तीमा पनि खेतीयोग्य जमिनमै घर घडेरी बिक्री भइरहेको छ। धान वा अन्य खाद्यान्न उत्पादन हुने रोल्पामा 3वटा ठूला फाँट छन्। खुङ्री घोडागाउँ, मध्य माडीचौर र जुगार जावल जिल्लाकै ठूला फाँट हुन्। यहाँ उत्पादन हुने धान, गहुँ, दलहन बालीले जिल्लाकै परिचय फैलाएका छन्। तर यी क्षेत्रमा अहिले उत्पादन घट्दै गएको छ। उत्पादन घटेकोमा स्थानीय चिन्तित छन्। खेल मैदान, सडक र घर निर्माणले जिल्लाका खेतीयोग्य जमिन मासिँदै गएका छन्। कृषि ज्ञान केन्द्र रोल्पाका प्रमुख राहुल पाण्डेले उत्पादन बढाउन स्थानीय तहसँग समन्वय गर्ने बताउनु भएको छ। यस्तै दशक अघि अर्घाखाँचीको सदरमुकाम सन्धि खर्कको शान्ति बगैँचाको कुडुले फाँट, बिहार, चुत्राबेसी लगायतका फाँटमा यति बेला हिउँदे मकै भित्र्याउने र धान रोप्नेको चटारो हुन्थ्यो। अहिले त्यस्तो छैन। घर र प्लटिङले फाँट भरिएको छ। थोरै जग्गा मात्रै बाँकी छ। सन्धिखर्क नगरपालिका र सरकारी निकाय पनि यसरी 100औं मुरी अन्न र दिगो सदरमुकामलाई धान्ने तरकारी उत्पादन हुने खेतका फाँटहरू मासिदा समेत मौन रहेका छन्। बाँझिएको जग्गालाई कोर्ने र कृषि उद्यमसँग जोड्ने योजना रहेको सन्धिखर्क नगरपालिकाका प्रमुख कृष्ण प्रसाद श्रेष्ठले बताउनुभयो। शहरीकरणलाई थप व्यवस्थित गर्दै बाँकी रहेका जग्गामा व्यावसायिक कृषि उद्यम गर्न युवालाई आकर्षित गर्छौँ। उहाँले भन्नुभयो, खेतीयोग्य जग्गा मासिएर शहरीकरण भएको छ। अब यसलाई केही गर्न सकिन्न। बाँकी रहेको जग्गालाई उपयोग गरेर कृषि उद्यममा जोड्छौँ। अन्न भण्डारमा कङ्क्रिट सहर, कान्तिपुर दैनिकमा खबर छ। काया कैरनमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। ल 1 2 के सामान बेचेको हो? 1 2 भन्दैछौ त? सानीमा ब्याङ्कमा 1 राखेपछि 2 हुने मुद्दती खाता भनेको क्या? ए सानीमा डबल धमाका मुद्दती खाता पो भनेको हो नि। यो डबल धमाका मुद्दती खातामा 76 महिनामै निक्षेपमा राखेको रकम दोब्बर हुन्छ। अनि 1 2 भएन त? अनि बिचमा पैसा चाहियो भने के गर्ने थाहा छ त? किन थाहा नहुनु? आफूलाई चाहिएको बेलामा निक्षेपको 90% सम्म कर्जा लिन पाइन्छ। साथै निशुल्क क्रेडिट कार्ड पनि लिन सकिन्छ। ओहो, यो त सबैलाई सुनाउनु पर्ने कुरा पो हो त। म पनि विदेशमा कम ब्याज दरमा निक्षेप राख्ने छोरीलाई आजै सानीमा डबल धमाकामा पैसा राखी यो मौका नगुमाउनु भनिहाल्छु ल। अनि दाइ, छर छिमेकीहरू चाहिँ यो मौकाबाट छुट्लान् नि? त्यो त म भनिहाल्छु नि। आजै खोलौं कम निष्क्रिय कर्जा भएको सानीमा ब्याङ्कमा डबल धमाका मुद्दती खाता। मुद्दतीमा 100% प्रतिफलका साथै बचत खातामा पनि 8.03% सम्मको उच्च ब्याज दर। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 मा सम्पर्क गर्नुहोला। सानीमा ब्याङ्क, सबल अनि विश्वसनीय। काम गर्नका लागि विदेश जाने वा बिदामा आएर फर्किँदा लिनुपर्ने श्रम स्वीकृति सम्बन्धी जरुरी जानकारी। नेपाल सरकार वैदेशिक रोजगार कार्यालय तहजल तथा प्रादेशिक श्रम तथा रोजगार कार्यालयहरूले दिँदै आएको श्रम स्वीकृति अब अनलाइनबाट मात्र लिन सकिन्छ। श्रम स्वीकृति लिन feims.dofe.gov.np मा गएर लगइन गरेर आवश्यक कागजात अपलोड गरी आवेदन पेश गर्नुपर्छ। अनलाइन सिस्टममा जसको पहिला आवेदन पेश भएको छ उसैको पहिले पालो आउँछ। यसअघि हुँदै आएको वैधानिकीकरणको प्रावधान हटेको छ। अब वैधानिकीकरणको सट्टा व्यक्तिले अनलाइन मार्फत नयाँ श्रम स्वीकृति लिए जस्तै अभिमुखीकरण तालिम, स्वास्थ्य परीक्षण, कल्याणकारी कोषमा रकम जम्मा र बिमा गरी श्रम स्वीकृति लिनुपर्छ। सबै प्रक्रिया अनलाइन मार्फत हुने भएकाले श्रम स्वीकृति लिँदा पहिले बायोमेट्रिक नगरेकाहरू बाहेक अन्य कुनै पनि कामका लागि श्रम कार्यालयहरूमा जानु पर्दैन। विस्तृत जानकारी dofe.gov.np मा गएर वा वैदेशिक रोजगार विभागको हटलाइन नम्बर 98 513 34 108 मा फोन गरेर लिन सकिन्छ। सार्वजनिक हितका लागि सुरक्षित आप्रवासन सामीद्वारा जारी सन्देश। सामी नेपाल सरकार र स्विस सरकार बीचको द्विपक्षीय परियोजना हो। यो श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र स्थानीय सरकारहरूको नेतृत्वमा सञ्चालित छ। परियोजनालाई स्विस सरकार विकास सहयोगको तर्फबाट हेल्वेटास नेपालले प्राविधिक सहयोग उपलब्ध गराइरहेको छ। कनेक्ट आइपीएस इलेक्ट्रिफाइङ अफर
कनेक्ट आइपीएसमा नयाँ युजर बनाई पाउनुहोस् ₹50 को रिचार्ज साथै एकजना भाग्यशाली विजेतालाई इलेक्ट्रिक स्कुटर जित्ने मौका। अफर अवधि असार 1 देखि 32 गतेसम्म। थप जानकारीको लागि www.connectips.com मा रजिस्टर गर्नुहोस् वा कनेक्ट आइपीएस एप डाउनलोड गर्नुहोस्। ढुक्क हो ग्लोबल आइएमए ब्यालेन्स फन्डमा लगानी गरी जोखिमबाट बच्छौं सधैँ बोक्ने किन टेन्सनको भारी। हजुर, आकर्षक प्रतिफल दिन सफल ग्लोबल आइएमई समुन्नत योजना एक सञ्चालन गरिरहेको ग्लोबल आइएमई क्यापिटलद्वारा प्रवर्धित ग्लोबल आइएमई म्युचुअल फन्ड अन्तर्गत सञ्चालन हुने 10 वर्षे बन्दमुखी ग्लोबल आइएमई ब्यालेन्स फन्ड 1 मा लगानी गरी ढुक्क हो। न्यूनतम ₹1000 बाट लगानी गर्न मिल्ने, दोस्रो बजारमा सजिलै खरिद बिक्री गर्न सकिने योजना यही असार 22 गतेबाट खुल्ला भई छिटोमा असार 26 गते बन्द हुनेछ। लगानी गर्ने यो नै उत्तम समय हो नि। कोष प्रवर्धक ग्लोबल आइएमई ब्याङ्क लिमिटेड, योजना व्यवस्थापक ग्लोबल आइएमई क्यापिटल लिमिटेड। इकाइमा लगानी गर्दा जोखिम मुक्त नहुने हुँदा लगानी गर्नु पूर्व विवरण पुस्तिका राम्ररी अध्ययन गर्नुहोला। हेर आयुष, तँ प्रति हामीले धेरै आशा राखेका छौँ। तैँले राम्रोसँग पढ्लास्, जागिर खालास्, घर व्यवहार मिलाउलास् भन्ने सपना छ। के हो आयुष, यो कलेज नगएर के गर्छ भने त रक्सी खाएर पो बस्दो रहेछ। छ्या आमा, छि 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 कन्डम पनि के हो आयुष, यो हुँदा हुँदा यस्तोसम्म गर्ने भइसक्यो तिमी। धारावाहिक रेडियो नाटक रोपेको नफल हरेक साता तपाईँको रेडियोमा। समयले दिने हो नि रोपेको नफल। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सार्वजनिक ऋण वर्षेनी बढ़िरहँदा वैदेशिक अनुदान भने घट्दै खाद्यान्न मागको ठूलो हिस्सा धान्दै आएका मध्य पहाड़का फाँटहरू घर घडेरीमा परिणत लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। झापा सहितका पूर्वी तराईमा नाइरोबी फ्लाई किराबाट निस्कने कडा एसिडबाट हुने संक्रमण बढ्न थालेको छ। पूर्वी तराईका अस्पतालले यस्ता बिरामीको संख्या दिनहुँ बढ़िरहेको बताएका छन्। दमक अस्पतालका छालारोग विशेषज्ञ डाक्टर गुरु पौडेलले पछिल्लो 1 हप्तामा नाइरोबी किराको एसिडका कारण घाउ भएर झण्डै 300 जना उपचारको लागि आएको जानकारी दिनुभयो। नाइरोबी किराको एसिडबाट आँखा र शरीरको जोर्नीमा समस्या देखिन्छ। यो किराले टोक्ने होइन, थिचिएपछि यसबाट कडा एसिड निस्कन्छ। त्यही कारण घाउ हुन्छ, किरा बसेको भाग रातो हुने, पोल्ने, फोका उठ्ने, फुट्ने र थप संक्रमण हुने हुन्छ। यसबाट जोगिनको लागि झ्यालमा जाली लगाउने, सुत्दा ओछ्यानमा किरा भए नभएको राम्रोसँग हेर्ने गर्नुपर्छ। लुगा लगाउँदा पनि भित्र केही छ कि छैन भनेर टकटक्याएर लगाउनुपर्छ। बत्तीमा यस्ता किरा आउन सक्छन्, बत्ती निभाएर सुत्ने गर्नुपर्छ। यदि शरीरमा किरा देखियो भने थिच्ने मार्ने गर्नु हुँदैन। संक्रमण देखिए चिकित्सकसँग परामर्श लिनुपर्छ। पूर्वी तराईमा नाइरोबी फ्लाइका बिरामी बढ्दै, नयाँ पत्रिका दैनिकमा खबर छ। गएको वैशाख महिनादेखि हिजोसम्म चट्याङबाट 47 जनाको ज्यान गएको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क अनुसार वैशाखदेखि हिजोसम्म 127 वटा चट्याङका घटना भएकामा 47 जनाको ज्यान गएको हो। 100 जना घाइते भएका छन्। प्राकृतिक विपत्तिका कारण मध्ये पछिल्लो 2 महिनामा चट्याङ लागेर ज्यान गुमाउनेको संख्या पहिलो नम्बरमा छ। साथी जानुका दुवाडीले चट्याङ विज्ञ डाक्टर श्रीराम शर्मालाई चट्याङको जोखिम बढी कस्तो ठाउँमा हुन्छ भनेर सोध्नु भएको छ। चट्याङ चाहिँ यही ठाउँमा पर्छ चाहिँ भन्दैन। अब घरभित्र र बाहिरको कुरा गर्दाखेरि अग्लो रुखहरू, अग्लो स्थानमा चट्याङ बढी पर्ने सम्भावना हुने हुनाले अग्लो स्थानहरू पहाडमा, पहाडको टुप्पोमा, अनि गएर अग्लो रुखमुनि, अग्लो पोलहरूको छेउमा भयो भने बढी चट्याङ लाग्ने सम्भावना रहन्छ। पहाडी क्षेत्रमा चाहिँ धेरै मानिसहरूलाई चाहिँ घरभित्रै पनि चट्याङ लागेर ज्यान गयो भन्ने खबरहरू आइरहेका हुन्छन्। घरभित्र चाहिँ के कारणले गर्दाखेरि चट्याङ लाग्छ? चट्याङ पर्न सम्भावना जहाँसुकै हुने भयो। हाम्रा घरहरू यदि चट्याङबाट सुरक्षित छैनन् भने घरभित्रै पनि चट्याङ लाग्न सक्छ। अब हाम्रा गाउँघरका घरहरू, बजारका घरहरूमा त यो फलामका छडहरूले बनेको कारणले चट्याङ भित्र लागिहाल्दैन। तर गाउँघरका घरहरूमा चाहिँ यस्ता फलामका छडहरू प्रयोग नगरेको कारणले चट्याङ चाहिँ घरभित्रै पनि पर्न सक्छ। उसलाई चट्याङलाई बग्न, चट्याङ ठुलो विद्युतीय करेन्ट हो। त्यो करेन्ट चाहिँ बग्नको लागि सजिलो बाटो हामीले प्रदान गर्यौँ भने
चट्याङबाट जोगिन सकिन्छ भनेपछि गाउँघरका घरहरूमा सजिलो बाटो भनेको धातुका रडहरू भए, पाताहरू भए, ती बाटो विनियोग जमिनसम्म पुर्याउनको लागि भने गाउँघरका घरहरूमा त्यस्तो संरचना नभएको कारणले चट्याङबाट मान्छे मर्ने दुर्घटनाहरू हामी थाहा पाउँछौँ। घरभित्र बस्दा र बाहिर रहँदाखेरि चट्याङबाट बस्नको लागि के कस्ता खालका सावधानीहरू अपनाउनु पर्छ? घरभित्र भन्दैमा अघि मैले भने हाम्रो गाउँघरका घरहरू चट्याङका दृष्टिकोणले सुरक्षित छैनन्। बजारका घरहरूभित्रको कुरा गर्दा पक्की घरहरू भनौँ, सामान्यतया घरभित्र रहँदाखेरि झ्याल अथवा ढोकाको नजिक नबसिकन कोठाको भित्रतिर बस्ने गराइएको बेलामा टेलिभिजनहरू नचलाउने, टेलिफोन नचलाउने, टेलिफोन भन्नाले लाइनवाला टेलिफोन नगर्ने, सोझै पानी बग्दै गरेको धारामा पिउन नहुने, यी कामहरू चाहिँ हामीले चाहिँ सावधानीपूर्वक गर्यौँ अथवा यी कामहरूलाई गरेनौँ भने चट्याङबाट सुरक्षित रहन सक्छौँ। घरभित्र रहँदाखेरि अन्य हिसाबले पक्की घरभित्र कुरा गर्छौँ। कच्ची घरभित्र यो संरचना आफैमा चट्याङबाट सुरक्षित नभएको कारणले त्यस्ता घरभित्र सुरक्षित रहन्छौँ नै भन्ने छैन। त्यसले गर्दा गाउँघरका घरहरूमा सामान्य खर्चमा चाहिँ चट्याङ प्रतिरक्षी प्रणाली चाहिँ जडान गर्छ। ती घरहरूलाई चाहिँ सुरक्षित बनाउन सकिन्छ, तर त्यो नबनाउँदासम्म घरभित्र पनि हामी त्यति धेरै सुरक्षित रहँदैनौँ। र घर बाहिरको कुरा गर्दाखेरि मैले अघि भनिहालेँ, अग्लो स्थानमा, अग्लो रोक्ने, अग्लो पोलको नजिकमा बस्यौँ भने हामीलाई चट्याङ लाग्नुपर्छ। हामी चाहिँ चट्याङको जोखिममा रहन्छौँ जहिले पनि। कतिपय मान्छेहरू चाहिँ के पनि भन्नुहुन्छ भने एक ठाउँमा चट्याङ दोहोऱ्याएर पर्दैन पनि भन्नुहुन्छ, यसमा कतिको सत्यता छ? छैन, त्यो चाहिँ गलत भनाइ हो। एउटै पोलमा पटक पटक चट्याङ लागेर पोलहरू चाहिँ क्षति भएको हामी प्रशस्त नमुनाहरू घटनाहरू देख्छौँ, संसारभरि नै देखिन्छ त्यो। उहाँ हुनुहुन्थ्यो चट्याङ विज्ञ डाक्टर श्रीराम शर्मा। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आमा नमस्कार। नमस्कार स्वास्थ्यकर्मी नानी। यति दुःख गरेर छोरीलाई ल्याउनु भएको रहेछ होइन, के भएर यिनलाई? हेर्नुहोस् न नानी, तपाईँलाई नभनेर कसलाई भन्नु, व्यथा चर्को छ। सधैँ यो छोरीसित घर बस्न भ्याउन्न, मेलापात कामतिर जानै पर्यो। तर समाजमा कस्ता कस्ता मान्छेहरू छन्। होइन किन र आमा, के भन्न खोज्नु भएको? हेर्नुहोस् न, दिउँसो घरमा कोही नभएको बेला कुन चाहिँ पापीले बलात्कार गरेछ। अरे घरमा आउँदा त छोरी रक्ताम्य छ, फेरि यस्तै होला र गर्व रहला भन्ने पिँढले त्यो के अरे 5-7 वर्षकै हुन्छ अरे नि। हजुर हजुर, अस्थायी साधन त्यो लगाइदिन ल्याएको नानी। ओहो, कस्तो अमानवीय मानिस। कन्ट्रासेप्टिक त लगाइदिउँला आमा, तर गर्व रहँदैन भन्ने थाहा पाएपछि छोरीमाथि झनै हिंसा हुन सक्छ। त्यसरी यो समाधान होइन। के गर्ने त? महिलामाथि हुने हिंसा रोक्न त कानुनकै सहारा लिनुपर्छ। त्यसैले आमा प्रहरीलाई खबर गरिहाल्नुहोस्। अब केही सहयोग चाहिएमा मलाई पनि भन्नुहोला। ठिक भन्नुभयो नानी, म अहिले नै प्रहरीकोमा जान्छु। हिंसा त हुन दिनै भएन नि। गर्भनिरोधका साधनलाई अपाङ्गता भएका किशोरी र महिलामाथि हुने हिंसा रोक्ने साधन नबनाऊ र प्रयोग गर्न बाध्य पनि नपारौँ। हिंसा रोक्न खबरदारी गरौँ। जनहितका लागि प्रयत्न नेपालद्वारा जारी सन्देश। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। नेपाली सेनाले नेपाल भारत सिमानामा तारबार लगाउनु पर्ने प्रस्ताव गरेको छ। सेनाको सीमा अनुगमन तथा सर्वे निर्देशनालयद्वारा जंगी अड्डामा भएको अन्तर्राष्ट्रिय सीमा सुरक्षा तथा व्यवस्थापन सम्बन्धी सेमिनारको समापन समारोहमा प्रधान सेनापति प्रभुराम शर्माले खुला
सीमा नियन्त्रणमा जोड दिँदै तारबार लगाउनुपर्ने प्रस्ताव गर्नुभएको हो। राजनीतिक नेतृत्वले बेला बेला नेपाल भारत सीमामा काँडे तारको विषय उठाए पनि सुरक्षा नेतृत्वबाट भने विरलै रूपमा यस्ता अभिव्यक्ति आउने गरेका छन्। मेरो पनि भन्नु छ। हिजोको प्रतिनिधि सभाको बैठकमा नेपाली कांग्रेसकी सांसद डाक्टर डिला संग्रौलाले किसानले मल अझै पाउन नसकेको भन्दै सरकारको आलोचना गर्नुभएको खबरमा अर्जुन प्रसाद पौडेलको प्रतिक्रिया छ। गएको 2 वर्षदेखि किसानले समयमै मल नपाएका कुरा सबैलाई थाहा छ। यसपालि वैशाखमा मकै बालीलाई मल भएन, असारमा धान रोप्ने बेला मल भएन। अब आउने मल के काम माननीयज्यू? चियामा घोलेर खान मिलेन क्यारे? यही विषयमा चित्र पाक्रिन लामा भन्नुहुन्छ, किसानहरू ढुक्क हुनुहोस्, मल मङ्सिरमा धान पाक्ने बेलासम्म जसरी पनि पाइन्छ। सूर्य अधिकारी व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, किसानले मल बिउ पाउने भनेको बजेट भाषणमा अनि चुनावी घोषणा पत्रमा मात्र हो। केही वर्ष यताको अवस्थाले यस्तै देखाएको छ। ट्राफिक प्रहरीले गाडीमा लेखिएका अश्लील, अपाच्य शायरी र गजल लगायतका सामग्री हटाउन थालेको खबरमा महेन्द्र राज स्वागतयोग्य काम भन्दै लेख्नुहुन्छ, कतिपय शायरी त परिवारसँग हिँड्दा पढ्न पनि लाज लाग्छ। त्यही पढ्नमा ध्यान मोडिँदा कतिपय दुर्घटना समेत भएका छन्। ढिलै भए पनि राम्रो कामको लागि ट्राफिक प्रहरीलाई धेरै धन्यवाद। अनि पूजा लुइटेल ठट्यौली पारामा लेख्नुहुन्छ, यसो जाम परेको बेला त्यही पढेर भए पनि समय कटाउने गरेको थिएँ, अब जाम पर्दा कसरी समय कटाउने होला? विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवारी। काया कैरनमा अब विदेशको खबर। चीनले तिब्बतको कुनै पनि मामिलामा नबोल्न भारतलाई चेतावनी दिएको छ। तिब्बतका धर्मगुरू दलाई लामाको जन्मदिनको अवसरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बधाई तथा शुभकामना दिएपछि चीनले धर्मगुरूलाई उचालेर चीनको आन्तरिक मामिलामा नजर नलगाउन चेतावनी दिएको हो। यसैबीच इन्डोनेसियामा चलिरहेको G20 देशहरूको शिखर सम्मेलनको क्रममा भारतीय विदेश मन्त्री एस जयशंकर र चीनिया विदेश मन्त्री वाङ यीले झण्डै 1 घण्टा वार्ता गर्नुभएको छ। भारतीय विदेश मन्त्री जयशंकरले पूर्वी लद्दाखको वास्तविक सीमा रेखा अर्थात LACमा देखिएको विवाद शीघ्र समाधानका लागि आग्रह गर्नुभएको छ। यस्तै चीनिया विदेश मन्त्रालयका प्रवक्ताले सीमा विवाद समाधानको विषयमा महत्वपूर्ण कुराकानी भएको बताउनु भएको छ भने भारतीय विदेश मन्त्रालयले पनि सीमामा देखिएका विवाद समाधान गरेर दुई छिमेकी देशबीचको सम्बन्ध थप बलियो बनाउनु पर्ने विषयमा समझदारी भएको बताएको छ। अब खेल खबर। इङ्ल्यान्डसँगको पहिलो T20 क्रिकेट भारतले जितेको छ। साउथह्याम्पटनमा आज बिहान सकिएको खेलमा भारतले इङ्ल्यान्डलाई 50 रनले हरायो। भारतले दिएको 149 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्ड 3 बल बाँकी छँदै 148 रनमा अल आउट भयो। बलिङतर्फ भारतका हार्दिक पाण्ड्याले 4 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको भारतका लागि हार्दिक पाण्ड्यालाई नै 51 रन बनाए। यी दुई देशबीच 3 खेलको T20 र 3 खेलको 1 दिवसीय श्रृङ्खला हुँदैछ। अब केही खबर संक्षेपमा। माओवादी केन्द्रको केन्द्रीय समिति बैठक अपुरो, स्थायी कमिटी र पोलिट ब्युरो चयन गर्दै सकिएको छ। 8औं राष्ट्रिय महाधिवेशनको संगठनात्मक कार्यदिशालाई लागू गर्न पोलिट ब्युरो, स्थायी कमिटी र पदाधिकारी चयन गरी केन्द्रीय समितिलाई पूर्णता दिने एजेण्डाका साथ बोलाइएको बैठकमा आकांक्षी व्यवस्थापन गर्न नसक्दा वरिष्ठ उपाध्यक्ष बाहेकका पदाधिकारी चयन हुन सकेन। 4 दिन चलेको बैठकले पदाधिकारीतर्फ वरिष्ठ उपाध्यक्षमा नारायण काजी श्रेष्ठलाई मनोनयन गरेको छ। धनराज आचार्य पोखराको मेयरमा निर्वाचित भएपछि निवर्तमान मेयर मानबहादुर जीसीकी कान्छी छोरी अन्जु जीसीले फेसबुकमा भावुक पत्र लेख्नुभयो। दबाब दिनेहरूले मेयरलाई अस्पतालको बेडसम्म पुर्याउन सक्ने भएकोले सचेत भएर काम गर्न नवनिर्वाचित मेयरलाई उहाँको सुझाव थियो। पत्रले निकै चर्चा पायो। उहाँको चेतावनी 100% जायज थियो भन्ने पुष्टि भएको छ, किनकि तत्कालीन मेयरको कार्यकालमा पोखराका सार्वजनिक जग्गा बिचौलियालाई दिने श्रृङ्खला मात्रै चलेन। अन्तिममा मेयरका ज्वाइँ अर्थात् अन्जुका भिनाजुले नै सरकारी जग्गा किर्ते गरेर लिजमा लिएको खुलासा भएको छ। मस्तिष्कघातले देब्रे पाटो अशक्त र स्मरण शक्ति समेत शिथिल भएका पोखराका तत्कालीन मेयर मानबहादुर जीसीका ज्वाइँले फेवातालको सिमानामा 30 मिटर घटाइदिएका छन्। ससुरालाई कुर्सीमा राखेर 58 रोपनी सरकारी जग्गा कौडीको भाउमा आफ्नो परिवारका नाममा लिजमा लिए, 5 रोपनी अरूलाई दिए। पत्रपत्रिकाहरूमा खबर छ। चुनाव अघि कम्युनिस्ट पार्टीहरूबीच गठबन्धनको चर्चा चलिरहेका बेला चिनिया कम्युनिस्ट पार्टी CPC का नवनियुक्त विदेश विभाग प्रमुख लिउ जियान चाओ 4 दिने भ्रमणका लागि आउँदो
आइतबार काठमाडौँमा आउने हुनुभएको छ। लिउको नेपाल भ्रमणबारे एमाले र माओवादी केन्द्रका नेता तथा सरकारी स्रोतले पुष्टि गरेका खबर आजका पत्र पत्रिकाले छापेका छन्। काया कैरनमा अब पालो उखानको। चुहुनु भाँडाले भान्सा बिगार्छ। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। सार्वजनिक ऋण वर्षेनी बढिरहँदा वैदेशिक अनुदान भने घट्दै प्रतिबद्धता अनुसार रकम भित्रन सकेन। खाद्यान्न मागको ठूलो हिस्सा धान्दै आएका मध्य पहाड़का फाँटहरू घर घडेरीमा परिणत। अहिले थोरै ठाउँमा मात्रै खेती, बचेका जग्गालाई कृषिका लागि उपयोग गर्न नसके खाद्य संकटको जोखिम। वैशाख यताका प्राकृतिक विपत्तिका घटना मध्ये चट्याङबाट ज्यान गुमाउनेको संख्या सबैभन्दा धेरै। घरलाई चट्याङ प्रतिरोधी बनाएमा जनधनको क्षति कम गर्न सकिने। तिब्बतको कुनै पनि मामिलामा नबोल्न भारतलाई चीनको चेतावनी। वार्ता र छलफलबाटै सीमा विवाद समाधान गर्न दुवै देशका विदेश मन्त्रीको जोड। र इङ्ल्यान्डसँगको पहिलो T20 क्रिकेट भारतले जित्यो। इङ्ल्यान्ड 50 रनले पराजित। अब कार्टुन। आज हामीले कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। चालु आर्थिक वर्ष सकिन लागेको छ। बाँकी रहेको एक हप्ताभित्र कसरी विकास बजेट खर्च सक्ने भन्ने पिरलो छ। कार्टुनमा विकास बजेट लेखेको ठूलो धोक्रोमा पैसा छ। धोक्रोलाई वरिपरिबाट ठेकदार, लेखा परीक्षक, लेखापाल, मन्त्रालय र कर्मचारीले घेरेका छन्। अनि एक अर्कालाई अंगालो हालेर घेरिएर बसेका उनीहरू भन्दैछन्, अब एक हप्तामा कसरी स्वाहा पार्ने यत्रो बजेट? आइडिया झिक्नुहोस्, आइडिया। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठ सँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार। Call to Cake